तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध 2078 फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता गरिएको थियो। प्रधान न्यायाधीश राणा बाध्यात्मक अवस्थामा सर्वोच्च अदालतबाट बाहिरिएसँगै लामो समयदेखि सर्वोच्च अदालत कायम मुकायम प्रधान न्यायाधीशकै भरमा सञ्चालन हुँदै आएको छ। राणामाथि महाअभियोग लागेसँगै दीपक कुमार कार्की कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा रहेका थिए। उमेर हदका कारण उनी कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीबाट नै सेवानिवृत्त भइसकेका छन्। त्यस यता हरिकृष्ण कार्की कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा रहेका छन्। प्रधान न्यायाधीश नियुक्तिका लागि बस्नुपर्ने संवैधानिक परिषदको बैठक समेत लामो समयदेखि बस्न सकिरहेको छैन। औपचारिकता पूरा गर्न बसेको परिषदको बैठक पनि सत्तारूढ दल र प्रतिपक्षी दलको आफ्नै अडानका कारण निष्कर्ष बिना टुङ्गिएको छ। यता प्रतिनिधि सभाको चालु अधिवेशन पनि संवैधानिक परिषद सम्बन्धी विधेयक पारित नहुँदै अन्त्य भएको छ, जसको प्रत्यक्ष असर प्रधान न्यायाधीश नियुक्तिमा परिरहेको छ। राजनीतिक दलको स्वार्थका कारण संविधान कार्यान्वयनमा चुनौती थपिएको कानूनका जानकार बताउँछन्। संविधानले दिएको दायित्व यसरी पुरै गर्न नसक्ने व्यवस्थापिका र कार्यपालिकाको जुन हविगत देखिएको छ, यो संविधानमाथिको खेलबाड हो, स्वतन्त्र न्यायपालिकाको माथिको खेलबाड हो र यो चाहिँ सर्वोच्च अदालतका विरुद्धको धोकाघडी र जालसाजयुक्त क्रिया हो। यसले हाम्रो संविधानको स्वचालित प्रक्रियालाई अवरुद्ध गरेको छ र कार्यपालिका र व्यवस्थापिकाको कारणले यो संविधान चल्न सक्दैन भन्ने म्यासेज दिएको छ। प्रधान न्यायाधीशको नियुक्ति र न्यायालयको विकृति सुधारका लागि पटक पटक सरकार र राजनीतिक दलको ध्यानाकर्षण गराइए पनि कार्यान्वयन नभएकाले नेपाल बार एसोसिएसनले आन्दोलन गरिरहेको छ। प्रधानमन्त्रीलाई पनि हामीले ध्यानाकर्षण पत्र बुझाएको, तर प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाइसक्दाखेरि पनि कुनै त्यस्तो चाहिँ ठोस एउटा परिणाम नआइसकेपछि हामीले चाहिँ अहिले गएर के त भन्दाखेरि 7 दिने अर्थात् 1 हप्ता लामो एउटा चाहिँ अभियान सञ्चालन गरेका छौँ। त्यो अभियान प्रधान न्यायाधीश नियुक्त होस् भन्ने पक्षमा होस् हो, त्यो अभियान भनेको न्यायालयभित्रको पनि विसङ्गति केही छ भने त्यो पनि हटोस् भन्ने पक्षमा पनि हो। प्रधान न्यायाधीश नियुक्त गर्न नसक्दा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतहरूमा दर्जनौ न्यायाधीशको पद यति बेला रिक्त रहेको छ। यसै पनि मुद्दाको किनारा लाग्न वर्षौ वर्ष लाग्ने हाम्रो जस्तो मुलुकमा प्रधान न्यायाधीश नियुक्त गर्न नसक्दा न्यायालय प्रतिको जनविश्वास समेत गुम्ने जोखिम बढिरहेको छ। क्यामेरामा सुरेश रजकका साथमा सरोज बस्याल, काठमाडौँ।